आज चाहिँ मेरो युट्युबले साथीहरू भिडियो नै गायब गरिदियो है, मलाई टेन्सन भएको छ। त्यसैले गर्दा यो भिडियो हजुरहरू अन्तिमसम्म हेर्नुहोला, किन भयो कसरी भयो भनेर म आज हजुरहरूलाई भन्न गइरहेको छु। अब युट्युबको बारेमा सबै सिकेर बल्ला युट्युब च्यानल खोल्नुहोला अनि युट्युबमा भिडियो सिडियो अपलोड गर्नुहोला भन्न चाहन्छु, नत्र यस्तो समय छैन नि साथीहरू। हे गाइज, गुड मर्निङ, वेलकम ब्याक टु माई न्यू ब्लग। आइ होप तपाईँहरू सबै सन्चै राम्रो हुनुहुन्छ, म नि सन्चै राम्रै छु। ब्लग चाहिँ आजको स्टार्ट चाहिँ मैले आँपसँग है, आफ्नै अर्ग्यानिक आँप, कोही न एसिड न कोही केही केमिकल मिक्स नगरेको आँप हो, यो चाहिँ रुखमै फलेको रुखमै झरेको क्या। आज बिहान बिहान झरेको छैन, आजै पानी पऱ्यो होइन, अहिले बादलै लागेछ, यस्तो दामी देखिरहेको छ म देखाउँछु ल साइड त्यो होइन यी त्यो डाँडाकाँडामा है, पुरा बादल लागेछ हो, क्या दामी छ क्या त्यहाँ चाहिँ, त्यो साइड दामी देखिन्छ है, पुरा आज काली कालो छ, बादलले बादल लागेछ आज चाहिँ, आजै घाम नलाग्ने घाम लाग्दैन होला सायद, हरियाली भएको छ नै सबै के, क्या दामी देखिन्छ आहा, जताततै हेर्दाखेरि पनि हरियाली देखिन्छ आज भोलि चाहिँ, खुसी लाग्छ। घर जान्छु, नास्ता के छ नास्ता सास्ता खान्छु अनि त्यसपछि के काम हुन्छ त्यो पछि हजुरहरूलाई देखाइहाल्छु है ल। मेरो बिहानको ब्रेकफास्ट चाहिँ अहिले चाहिँ भर्खर यता भिडियो अपलोड गर्न आएको है म चाहिँ, अनि एउटा के समस्या पऱ्यो कि साथीहरू, त्यो चाहिँ के समस्या भन्दाखेरि म अहिले हजुरहरूलाई म बाटोमा हिँडिरहेको छु, अहिले घर पुगेपछि म पुरा एक्सप्लेन गर्छु, एक्लै हिँडिरहेको छु, कोही छैनन्, रोड छ ढुङ्गाहरू छ नि म छु, त्यो के भयो भनेर म हजुरलाई पनि सिकाउँछु, हजुरहरू पनि युट्युबमा काम गर्ने मान्छेहरू हुनुहुन्छ त्यसैले हजुरलाई पनि भन्छु यस्तो नगर्नु होला भनेर होइन। अनि ल म घरमै गएपछि भन्छु है, बसेर ट्याक्कै राम्रोसँग एक्सप्लेन गर्छु म हजुरलाई, ल सिकाउँछु सबै ओके। टेन्सन भइरहेको छ कि मलाई नि हल्का हल्का है, किन हो खै, अहिले चाहिँ घरमा पनि पुगिसकेँ, अब त्यो कुरा भन्नुभन्दा पहिला चाहिँ म हल्का पानी खान्छु होइन, यत्रो टाढाबाट हिँडिरहेको छु, पहिला पानी खान्छु अनि त्यसपछि ठाउँमा बसेर म हजुरलाई भन्छु है ल, छतमा जान्छु, छतमा गएर भन्छु हजुरलाई, छत माथि आइसक्यो अब चाहिँ बस्छु ल, यहाँ कस्तो आइरहेको छ, राम्रो आइरहेको छ, राम्रो आइ जस राम्रै देखिरहेको होला है, पछाडि साइड भ्यू नै देखिरहेको होला ल, अब चाहिँ म भन्छु यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुलाई भन्न चाहन्छु, किनकि हजुरलाई पनि राम्रो हुन्छ, किनकि हजुरले पनि युट्युब स्टार्ट गर्नुहुन्छ नि, त्यसैले गर्दा हजुरलाई पनि राम्रो हुन्छ है, त्यसैले अन्तिमसम्म हेर्नुलाई भन्न चाहन्छु। अनि खासमा चाहिँ मेरो आज के भयो भन्दाखेरि है, म यहाँबाट सरासर टक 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 हिँड्दै त्यहाँ 15 मिनट लगाएर त्यहाँ म भिडियो अपलोड गर्ने ठाउँ पुगेँ होइन, त्यहाँ पुगिसकेपछि डाटा ताने, डाटाबाट अपलोड गर्छु म चाहिँ प्रायः जस्तो, डाटा तानिसकेपछि अनि मैले चाहिँ भिडियो एउटा ब्लग होइन मेरो हिजोको ब्लग हालिसकेपछि हालि गयो त्यहाँ, अपलोडिङ 100% भयो, प्रोसेसिङ पनि 100% भयो, अनि चेकिङ पनि 100% भयो, सब 100% कम्प्लिट भयो है, अनि एक्कासी त्यो भिडियो गायब भइदियो के, म त यस्तो मन भयो कि मेरो मन है, के भयो सोचिरहेको छु कि, अरू पहिला हालेको भिडियो चाहिँ छन्, त्यो मैले अहिले लेटेस्ट अहिले भर्खर हालेको भिडियो चाहिँ छैन के, अर्को मोबाइल भएको भए त म देखाउँदैन, अर्को मैले चाहिँ लगेको थिएन मैले चाहिँ, किन नत्र म चाहिँ भिडियो बनाएर ल्याउँथेँ, तर के त्यही पनि मैले आफूले भोगेको म हजुरलाई सुनाइरहेको छु, किनकि हजुरलाई पनि त्यस्तो समस्या हुनसक्छ भनेर मैले चाहिँ भिडियो बनाउनु लागेको होइन, मैले भन्न लागिरहेको छु। अनि यस्तो टेन्सन भयो कि मलाई चाहिँ, के गरेँ, युट्युबमा सर्च गरेँ हेरेँ, त्यो मानिस छ तर धेरैको हुँदो रहेछ नि प्रब्लम के, खासमा के रहेछ भन्दाखेरि यो चाहिँ अपडेटको कारणले रहेछ क्या, युट्युबले समय समयमा अपडेट दिइरहेको हुन्छ होइन, अपडेटको कारणले पनि रहेछ, अनि मैले यता युट्युबमा हेरेँ त्यहाँबाट अनि सिकेँ मैले चाहिँ, अनि के सिकेँ भन्दाखेरि हजुरले चाहिँ के गर्नु होला भन्दाखेरि त हजुरको पनि त्यस्तो समस्या भयो भने भिडियो अपलोड गर्ने, तर हजुरको भिडियो चाहिँ अपलोड हुन्छ सब चेकिङ सेकिङ सब हुन्छ होइन, तर पब्लिक तर भिडियो देखिन्न कि गायब, मेरो सेम त्यही भयो, अनि 1 घन्टापछि के बल्ल मैले के गरेँ भन्दाखेरि सबभन्दा पहिला चाहिँ मैले युट्युबलाई अपडेट गरेँ, अनि त्यसपछि मैले अनि मोबाइल स्विच अफ गरेँ, पहिला स्विच अफ गरेँ, फर्स्टमा स्विच अफ गरेँ भएन, फेरि सेकेन्डमा स्विच अफ गरेँ, अनि बल्ल आयो के, बल्ल त्यो भिडियो बल्ल देखाएन, वाइट स्टुडियोमा चाहिँ देखायो, युट्युबमा चाहिँ देखाएन, वाइट स्टुडियोमा देखायो, अनि योमा पनि देखाएन के, त्यो ड्यासबोर्डमा नै देखाएन, खोइ किन हो है, तर वाइट स्टुडियोमा देखायो तर यो भित्र साइड देखायो, बाहिर चाहिँ लेटेस्ट अपडेटमा चाहिँ देखाएन कि त्यसले, खोइ किन अहिलेसम्म देखाएको छैन कि, म अपलोड गरेर आइसकेँ तर 15-20 मिनट भइसकेको थियो तर देखाउँदै देखाएन, तर
एक घन्टा पछि है त्यो भिडियो आयो कि मलाई त्यस्तो टेन्सन ल्याएँ म त के भयो सोचेँ क्या मैले देखिनँ है तर जे होस् आउँदा आउँदा चाहिँ आयो तर लेटेस्ट त्यो ड्यासबोर्डमा चाहिँ देखाएन क्या त्यस्तो प्रब्लम हुँदोरहेछ अनि मैले त्यस त्यो त्यो किन भयो भनेर एकछिन मैले सोचेँ होइन फेरि दुइटा भिडियो एउटा भिडियो त्यत्तिकै बनाएँ क्या मैले यस्तो बोलेर बनाएँ होइन हालेँ त्यो दुइटा भिडियो नि गायब क्या साथीहरू अहिलेसम्म ती दुइटा भिडियो नि अहिलेसम्म देखाएको छैन क्या त्योमा खोइ के भइरहेछ है तर एक दुई घन्टापछि देखाउने रहेछ क्या अहिले भर्खर आज भोलि है खोइ के नयाँ अपडेटको कारणले गरेँ क्या त्यो चाहिँ अपडेटको कारणले युट्युबको अपडेटको कारणले गर्दा रहेछ अनि त्यसैले यो भिडियो चाहिँ मेरो भोलि आउँछ होइन अनि यो भिडियो हेरेर हजुरहरूले हल्का सिक्नुभयो होला हजुरहरूको पनि त्यस्तो समस्या भएपछि हजुरले मैले जे जे भने नि त्यही त्यही गर्नु होला ल एकछिन सरल किसिममा भनिदिन्छु है सबभन्दा पहिला के गर्नु होला भन्दाखेरि सबभन्दा पहिला चाहिँ के गर्नु होला भन्दाखेरि युट्युबलाई अपडेट गर्नु होला त्यसपछि युट्युब मोबाइल स्विच अफ गर्नु होला एक दुई मिनट स्विच अफ गर्नु होला त्यसपछि फेरि रिटर्न भएपछि हल्का वेट गर्नु होला 20-30 मिनट एक घन्टा पनि मलाई चाहिँ एक घन्टा लाग्यो होइन हजुर वेट गर्नु होला अनि आफै देखाउँछ है आफै देखाइहाल्छ त्यो चाहिँ धेरै ठुलो समस्या त होइन तर हल्का नजानेको मान्छेहरूलाई चाहिँ हल्का दिमाग दुख्दै रहेछ होइन टेन्सन हुने रहेछ यत्रो मिहिनेत गरेर बनाएको भिडियो हुन्छ होइन मैले नि त्यही सोचेँ कि यत्रो मिहिनेत गरेर बनाएको दिनभरि लगाएर एक भिडियो बनाएको त्यही भिडियो नि गायब के कता गयो कता होइन अनि त्यस्तो भयो भने टेन्सन लागिहाल्छ नि न कुनै त्योमा इस्यु छ न कुनै केही छ होइन त्यसै क्या गायब हानिदियो क्या त्यो युट्युबले मेरो भिडियो चाहिँ अनि तर एक घन्टापछि जे होस् आयो है अनि एउटा कुरा चाहिँ लास्टमा के भन्छु भन्दा साथी त्यो प्रब्लम त त्यो भएन अरू धेरै प्रब्लम हुन्छ है युट्युबमा हजुरहरू युट्युबर बन्न चाहनुहुन्छ भने युट्युबमा लाग्न चाहनुहुन्छ भनेपछि धेरै समस्याहरू झेल्नुपर्ने रहेछ होइन त्यसैले गर्दा हजुर पनि सचेत हुनुहोला युट्युबमा चाहिँ लाग्नुभन्दा अगाडि सबै युट्युबको बारेमा सबै सिकेर बल्ला युट्युब च्यानल खोल्नु होला अनि युट्युबमा भिडियो अपलोड गर्नु होला भन्न चाहन्छु नत्र यस्तो समस्या हुन्छ नि साथी दिमागै पुरा रातभरि निन्द्रै लाग्दैन के मलाई पनि पहिला फर्स्टमा त त्यस्तो हुन्थ्यो तर अहिले चाहिँ मलाई युट्युबको बारेमा धेरै थाहा छ क्या मलाई चाहिँ होइन तर थाहा भयो नि धेरै धेरै नयाँ अपडेटहरू आउने रहेछन् होइन अरू नयाँ नयाँ के कुरा थप्ने रहेछन् त्यो पनि आफूले भोग्नुपर्ने रहेछ क्या गाह्रो छ नि त युट्युबर बन्न त्यति सजिलो छैन साथीहरू सोचे जस्तो सजिलो छैन क्या युट्युबर बन्न चाहिँ त्यहाँको रुल्स रेगुलेसन सब थाहा पाउनु पर्ने रहेछ त्यहाँ युट्युबर बन्नलाई ए जो पायो त्यसले जस्तो पायो त्यस्तो गर्दैमा बन्नु हुने रहेनछ होइन तर भिडियो चाहिँ भाइरल होला तर त्यहाँभित्र समस्या हुने रहेछ क्या युट्युबमा चाहिँ त्यो मैले भोगेछु कुनै दिन म फेरि अर्को भिडियोमा भन्छु किनकि यो भिडियो लङ भइसक्यो होइन मैले अब स्टार्ट गर्दाखेरि मैले के गरेँ भनेर मेरो चाहिँ अब मैले कसरी युट्युब च्यानल यस्तो ग्रो गरेँ भनेर हजुरहरूलाई चाहियो भनेपछि कमेन्ट गर्नुहोला म चाहिँ हाल्छु मैले वास्तविक सबै भन्नु छु होइन मैले के भोगेँ भनेर ल त्यही हो साथीहरू ल हजुर पनि सचेत हुनुहोला भन्न चाहन्छु युट्युबर युट्युबमा लाग्दाखेरि होइन भर्खर केटाहरू मेरो भिडियो हेर्नेहरू मबाट मोटिभेसन हुनुहुन्छ भनेपछि त्यहाँहरूलाई भनेको है ल त्यही हो आयो हजुरलाई आजको ब्लग चाहिँ राम्रो लाग्यो होला राम्रो लागेपछि लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुभयो भने नबिर्सनु नेक्स्ट ब्लगको लागि वेट गर्नु थ्याङ्क्स फर वाचिङ ल बाई बाई साथीहरू।